हेलो फ्रेन्ड्स, तपाईँहरूलाई फेरि पनि टिप्स एन्ड ट्रिकको नयाँ भागमा म स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूलाई बिटकोइन वालेटको बारेमा बताउन जाँदैछु, कुन बिटकोइन वालेट सबैभन्दा राम्रो छ र कम कस्टमा अथवा कम ट्रान्सफर फीमा काम गरिरहेको छ र एकदमै उपयुक्त र सबै क्षेत्रबाट हेर्दा सबैभन्दा राम्रो छ। भिडियोमा जानुभन्दा अगाडि यदि अहिलेसम्म तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल अथवा साइडमा भएको यस्तो रातो बटनमा क्लिक गरेर च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले हाम्रो लेटेस्ट भिडियोको जानकारी तुरन्त प्राप्त गर्नुहुनेछ र बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला। सो गाइज, म सुरु गर्दैछु र मैले अहिलेसम्म मैले दुईवटा बिटकोइन वालेटहरू युज गर्छु र म दुईवटा बारेमा तपाईँलाई बताउँछु। फर्स्ट छ, मैले तपाईँलाई देखाउँछु, फर्स्टमा छ ब्लक चेनको, यो मेरो ब्लक चेन आइडी हो र मैले यहाँनिर आज सेन्ड गरेको थिएँ। देख्न सक्नुहुन्छ मैले जम्मा 5,00,000 सतोसी सेन्ड गरेको थिएँ र त्यो सेन्ड गर्नको लागि मलाई लाग्यो 6,50,000 भनेको तपाईँको ट्रान्सफर फी। मैले 500 रुपियाँ ट्रान्सफर गर्दाखेरि मलाई कति लाग्यो म तपाईँलाई ट्रान्सक्रिप्सनमा तपाईँलाई पुरा देखाउँछु। देख्न सक्नुहुन्छ मैले सेन्ड गरेको थिएँ आज र तपाईँहरू देख्न सक्नुहुन्छ मैले $5 पठाउँदा फेरि मेरो लाग्यो 7.27 डलर अथवा मलाई करिबन $1.5 बराबरको मलाई नोक्सान भयो यसमा। र यो एकदमै बढी सिक्योर छ मैले त्यो मान्छु, किनकि यो एउटा राम्रो ब्लक चेनको आइडी अहिलेको लागि राम्रो छ, तर पनि यसमा बढीभन्दा बढी कस्ट लाग्ने हुन्छ तपाईँलाई सेन्ड गर्नको लागि र तपाईँले कुनै पनि साइडबाट कमाउनको लागि इन्भेस्ट गर्नुहुन्छ भने यो तपाईँको लागि उपयुक्त छैन, किनकि तपाईँले आम्दानी गरेको आधीभन्दा बढी यसैमा ट्रान्सफरमा जान्छ। सो त्यसैले तपाईँले यो भन्दा म तपाईँलाई अर्को एउटा ल्याएछु जसको नाम छ क्रिप्टोनर। क्रिप्टोनरको एकाउन्ट तपाईँलाई बनाउनको लागि म तपाईँलाई मेरो यहाँनिर देख्नु सक्नुहुन्छ मेरो क्रिप्टोनरको एकाउन्ट छ र यसमा तपाईँलाई सेन्ड गर्नको लागि त्यसमा लाग्छ मिनिमम 1,00,000 सतोसी भन्दैछु। ब्लक चेनमा तपाईँलाई 1,00,000 सतोसी मिनिमम देख्न सक्नुहुन्छ, मेरो यत्रो ब्यालेन्स छ तर मैले यहाँनिर सेन्ड गर्नको लागि मैले सेन्डमा गएँ, देख्न सक्छु मैले यहाँ 0.12345 हाने भने योर एभाइलेबल मिन्स फी 0 BTC, मतलब म यो सेन्ड गर्न कुनै पनि हालतमा सक्दिनँ किनकि यसमा चार्ज मेरो ब्यालेन्समा भएको भन्दा चार्ज बढी छ, जसले गर्दाखेरि मैले 1 सतोसी पनि हाल विथड्र गर्न सक्दिनँ र ट्रान्सफर गर्न सक्दिनँ, त्यसैले मेरो यो बेकार भयो। त्यसै म तपाईँहरूलाई के भन्छु भन्दा यसको प्रयोग नगर्नुहोस्। तपाईँहरू बिटकोइन कमाउनुहुन्छ तर तपाईँले ल्याएर यसमा इन्भेस्ट बढी खर्च बढी हुन्छ तपाईँको, त्यसैले तपाईँ यसलाई नगर्नुहोस्। र यो क्रिप्टोनर छ, यसको एकाउन्ट एकदमै तपाईँको, यसको फाइदाहरू बताउँछु। पहिला कुरो, तपाईँले यसमा बिटकोइन लगायत ड्यास कोइन, डज कोइन, लाइट कोइन, युरो, डलर, जुनसुकै वालेटको पैसालाई नि यसमा सिक्योर गरेर राख्न सक्नुहुन्छ र एउटाबाट अर्कोमा बदलेर निकाल्न तपाईँलाई कुनै पनि झन्झट हुँदैन। सो गाइस, तपाईँले यो प्रयोग गर्नुहोस्, म तपाईँलाई देखाउँछु मेरो, पक्नुहोस् है। मैले तपाईँहरूलाई म मेरो सेटिङमा गएर म आफ्नो रिफरल लिङ्क तपाईँलाई यसको डिस्क्रिप्सनमा दिनेछु र सबैभन्दा राम्रो कुरा छ लगइन एक्सपायर, मैले लगइन गरेँ यसमा र यसमा लगइन गर्नलाई तपाईँले उसमा जस्तो कोड सम्झ पर्दैन, तपाईँको जिमेल एकाउन्ट र पासपोर्ट भयो भने तपाईँ जति बेला नै अन गर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई यसमा कुनै प्रब्लम्स हुँदैन, यो एउटा राम्रो बिटकोइन हो, तपाईँ बिटकोइनको वालेटमा हो। तपाईँले, म तपाईँलाई देखाउँछु मेरो रिफरल लिङ्क कता छ, यहाँ हुनुपर्ने हो, अफिलिएट प्रोग्राममा जाँदैछु म र देख्न सकिन्छ सेयर लिङ्क विथ फ्रेन्ड, यस्तो लिङ्क तपाईँलाई मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको हुनेछु, यो लिङ्कमा क्लिक गरेर आउनुहोस्। यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँलाई, यदि तपाईँले $1,000 बराबरको कारोबार गर्नुभयो भने तपाईँलाई 10 USD बोनस आउनेछ योबाट जोइन हुँदा। देख्न सक्नुहुन्छ यहाँनिर यु एन्ड युर फ्रेन्ड बोथ गेट 10 USD रिफरल प्रोग्राम अन युर एकाउन्ट, तपाईँले $10 पाउनुहुनेछ यो रिफरल लिङ्कबाट जोइन गरेर तपाईँले $1,000 बराबरको कारोबार गर्नुभयो अथवा एक्सचेन्ज गर्नुभयो तपाईँले आफ्नो भने पनि तपाईँलाई यो बोनस आउनेछ। र देख्न सक्नुहुन्छ मैले यसमा सेन्ड गर्नको लागि सेन्ड गर्नु पऱ्यो भने, मैले कतै सेन्ड गर्नु पऱ्यो भने यसमा धेरै पेमेन्टको लागि धेरै ऊ छैन, तपाईँले सेन्ड गर्नको लागि मिनिमम तपाईँको 0.0001 अथवा 10,000 सतोसी तपाईँले यसमा निकाल्न सक्नुहुन्छ अथवा सेन्ड गर्न सक्नुहुन्छ। तपाईँको त्यति भयो भने तपाईँले एकदम आनन्दले सेन्ड गर्न सक्नुहुन्छ, सेन्ड गर्न नि कुनै छैन। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले आफ्नो एभाइलेबिलिटी 0.00001 यति हालिदिनुहोस्, ट्रान्सफर फी देख्नुहुन्छ जम्मा 10,000 सतोसी तपाईँको ट्रान्सफरमा लाग्छ।
तपाईको यति ट्रान्सफर्मर लाग्छ ल जसले गर्दा फेरि तपाईलाई दम्मा 10,000 सतोसी लाग्छ प्रत्येक ट्रान्सफर्मर तपाईलाई आउँदा फेरि लाग्दैन त्यही पनि सेन्ड गर्दा फेरि मात्र लाग्छ सो तपाई यसमा जोइन गर्नुस् यसमा जोइन गर्ने कसरी म तपाईलाई देखाइदिन्छु मेरो मैले दिएको लिंकले तपाईले निर पेस्ट गर्नुभयो भने ओ सरी मैले सायद लिंक कपी गरेको छैन सो म यसलाई कट गर्दै छु म यहाँ सेटिङमा जान्छु फेरि अफिलिएट प्रोग्राममा गए र मैले यो लिंकलाई तपाईलाई मैले खोलेर देखाइदिन्छु कसरी गर्ने जोइन तपाईं देख्न सक्नुहुन्छ जब मेरो डिस्क्रिप्सनको लिंकमा क्लिक गर्नुहुन्छ तपाईको अगाडि एउटा यस्तो पेज खुल्छ जुन पेजमा तपाईं देख्न सक्नुहुन्छ म अहिले लगइन छु सो त्यसले गर्दा है मेरो यहाँ भइरहेको छैन मैले यसलाई अफ गरिदिए मैले काट दिए यसलाई तपाईहरु म लग आउट गर्दिन्छु यसलाई लग आउट गर्दिदै छु र यसमा तपाईको आफ्नो मोबाइल भेरिफिकेसनबाट तपाईले देख्न सक्नुहुन्छ या टेल योर फ्रेन्ड अबाउट क्रिप्टो एन्ड रिसीभ इट प्रीमियम तपाईले पाउनु हुनेछ सो तपाईहरु यसमा जोइन हुन सक्नुहुन्छ तपाईको लागि एउटा म क्रिएट गरेर देखाउँछु अकाउन्ट र तपाईले जब यसलाई अन गर्नुहुन्छ केही गाह्रो प्रक्रिया छैन क्रिप्टोनरको अकाउन्ट बनाउनुस् तपाई देख्न सक्नुहुन्छ मेरो अहिले यहाँ छ सो मैले यसलाई मैले हटाइदिए तपाईले यी प्रकारले यसमा केही टाइप गर्नुस् तपाईको अरु केही होइन तपाईले हानिर आफ्नो इमेल र हानिर तपाईले पासवर्ड टाइप गर्नुस् र क्रिएट एन अकाउन्टमा क्लिक गर्नुभयो भने तपाईको देख्न सक्नुहुन्छ क्रिएट एन अकाउन्टमा मैले क्लिक गरे अलरेडी युज भन्छ होला सायद हो सर त्यही भन्दै छ मैले हानिर सबै मैले एउटा मैले अर्को इमेल राखेथे र मैले यसलाई क्रिएट एन अकाउन्टमा क्लिक गरे सरी म सिङ्गिन गर्न बिचु साइन अप मा जानु पर्ने हुन्छ तपाई साइन अप मा जब तपाईले क्लिक गर्नुहुन्छ यो दबाउनुस् सपोज मैले हानिर मेरो अर्को जिमेल लाई प्रेस गरे मैले क्रिएट एन अकाउन्ट मा गरे र तपाई देख्नुहुन्छ टेक चुज अनदर वन इमेल टेकन त्यो मेरो के मिस्टेक भइरहेको छ म आफैले बुझ्न सकिराखेन जब मैले यसमा क्लिक गर्छु र मेरोमा अहिले प्रब्लम आयो तपाईको अगाडि आउँछ र त्यहाँ तपाईले कुनै पनि प्रक्रिया झन्झट बेहोर्नु पर्दैन सिधै तपाईकोमा सिङ्गिन हुन्छ र तपाईको अकाउन्टमा जीमेल अकाउन्टमा एउटा मेल जानेछ र त्यो मेलमा तपाईले त्यसलाई एक्टिभेट क्लिक एउटा बटन हुन्छ त्यो बटनमा क्लिक गर्नुस् र तपाईको अकाउन्ट एक्टिभेट हुनेछ र त्यसको लागि तपाईले कुनै पनि फी तिर्नु पर्दैन यो फ्री पनि हो र तपाईहरु यसमा सजिलै जोइन हुन सक्नुहुन्छ एन्ड गाइस तपाईहरुलाई भिडियो कस्तो लाग्यो यदि भिडियो राम्रो लाग्यो भने तपाईहरुले लाइक बटनमा क्लिक गरिदिनु होला लाइक गर्दैमा तपाईको पनि कुनै पनि खर्च हुँदैन र अनलाइक गर्दा पनि तपाईलाई देख म तपाईलाई देखाउँछु यसमा अर्को के छ भन्दा तपाईले धेरै हो र तपाईलाई यदि चाहियो अब तपाईको बिटकॉइन एड्रेस कहाँ छ भनेर खोज्न तपाईलाई गाह्रो हुन्छ त्यस्तो छ भने तपाई यहाँनिर जानुस् र यहाँनिर सुरुमा क्रिएट अ बिटकॉइन एड्रेसमा जानुपर्ने हुन्छ तपाई तपाईले यहाँनिर अब आफ्नो धेरै बिटकॉइन एड्रेसहरू क्रिएट गर्न सक्नुहुन्छ र मैले अलरेडी क्रिएट गरेको छु सो यहाँ क्रिएट न्यू अकाउन्ट यतिकै क्लिक गरिदिनु भयो भने तपाईकोमा मैले अलरेडी गरिसकेको छु र मेरोमा यस्तो एउटा देख्नुहुन्छ यहाँनिर सो माई बिटकॉइन डिपोजिट एड्रेस यो एड्रेस तपाईँको बिटकॉइनको एड्रेस हुनेछ त्यसरी नै तपाईँले यहाँ ड्यास कोइनमा जानुहोस् र क्रिएट न्यू ड्यास कोइन एकाउन्ट यसमा गएर यसमा क्लिक गर्नुहोस् कार्ड दिनुहोस् त्यसपछि गएर तपाईँले गएर फेरि सो माई डिपोजिट एड्रेसमा क्लिक गर्नुहोस् मेरो दुईवटा छ मैले दुईवटा छ सो गाइस तपाईँहरू हेर्दै हुनुहुन्छ सो म तपाईँहरूलाई देखाउँदैछु एड्रेस कसरी क्रिएट गर्नुहुन्छ तपाईँहरू क्रिएट गर्नुहोस् यसरी नै सबैको मिल्छ तपाईँको यहाँनिर योभन्दा बढी छ मैले त अरू हटाएको थिएँ सो तपाईँले एक्सचेन्ज गर्न सक्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ एक्सचेन्जको लागि पनि सुविधा छ तपाईँले देख्न सक्नुहुन्छ ल तपाईँसित अरू केही छ अरू कुनै भनौँ अरू कुनै वालेटमा छ तपाईँको युएस बिट ड्यास कोइनमा छ डच कोइन छ लाइट कोइन छ तपाईँसित अरू कुनै छ र तपाईँ कुन करेन्सीमा चेन्ज गर्न सक्नुहुन्छ म लाइट कोइनलाई मैले युरो डलरमा चेन्ज गर्न सक्छु म बिटकॉइनमा चेन्ज गर्न सक्छु देख्न सक्नुहुन्छ यस्तो हुन्छ सबै कन्टिन्यू गऱ्यो भने यसको लागि धेरै फी पनि लाग्दैन सो गाइज थ्याङ्क्स फर वाचिङ दिस भिडियो एन्ड प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् तलको रातो बटनमा क्लिक गरेर र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस् सो थ्याङ्क्स फर वाचिङ दिस भिडियो ओके सी यु अगेन